बाहिरबाट घरभित्र प्रवेश गर्ने बित्तिकै हामीलाई सुरक्षित, आराम, मनमा खुसीको महसुस हुन्छ। त्यही पोजिटिभ इनर्जीलाई बढाउनको लागि प्रवेशद्वारमा अझै थप डिजाइनहरू गर्न सकिन्छ। एउटा राम्रो इन्ट्रीवेले तपाईको घरको परिचय पनि दिइरहेको हुन्छ। नमस्ते, म लक्ष्मी। हामी बाहिरबाट घर प्रवेश गर्दा हाम्रो साथमा सामानहरू पनि हुन्छ, जस्तै झोला, सनग्लासेस, मोबाइल, साँचो र किनमेल गरेका सामानहरू आदि। घर प्रवेश गर्ने बित्तिकै ती सामान राख्ने ठाउँ भयो भने हामीलाई अझ हल्का महसुस हुन्छ। त्यसैले इन्ट्रीवेमा हामी कन्सोल, चौडाइ कम भएको टेबल, स्पेस अनुसार सेल्फ जस्ता स्टोरेजको लागि राख्न सक्छौँ। बाहिर जानु अगाडि र बाहिरबाट आएपछि हामीलाई जुत्ता लगाउन फुकाल्न सजिलोका लागि सिटको जरुरी हुन्छ। इन्ट्रीवेमा सिटको व्यवस्थाले तपाईको घरमा आउने पाहुनालाई, तपाईका परिवारलाई बाहिरबाट आएर बस्न र बसेर जुत्ता लगाउन फुकाल्न सजिलो बनाइरहेको हुन्छ। इन्ट्रीवेमा मिरर राख्दा बाहिर जानु अगाडि आफूलाई मिररमा हेरेर जान पाइन्छ भने मिररले इन्ट्रीवेलाई उज्यालो पनि बनाएको हुन्छ। तर मिरर राख्दा वास्तु अनुसार पनि ध्यान दिनुपर्ने हुन्छ। मिररको सट्टामा डेकोरेसन फ्रेमको पनि प्रयोग गर्न सकिन्छ। इन्ट्रीवेमा सुहाउँदो लाइटिङले तपाईको इन्ट्रीवेलाई विशेष इफेक्ट देखाइरहेको हुन्छ। इन्ट्रीवेमा ठूलो स्पेस छ भने झुम्मरको प्रयोग गर्न सकिन्छ भने स्पेस हेरेर ल्याम्प वा अरू लाइटको नि प्रयोग गर्न सकिन्छ। इन्ट्रीवेमा ग्रीन प्लान्ट्स र डेकोरेसन आइटम्सको प्रयोगले तपाईको इन्ट्रीवेलाई विशेष आकर्षक देखाएको हुन्छ। त्यसैले तपाईको व्यक्तित्व झल्किने डेकोरेटिभ आइटमहरूले पनि इन्ट्रीवेलाई सजाउन सकिन्छ।